प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रका सबैजस्तो सूचक सकारात्मक दिशातिर अगाडि बढिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बुधबार बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले अर्थतन्त्र सुधार भएको दावी गरेका हुन्। उनले आफूले सरकारको नेतृत्व गरेको छ महिनामा देशको आर्थिक विकासमा प्रगति भएको समेत विवरण पेश गरे। सरकार अब 9.7 महिनाको वस्तु तथा आयात धान्न सक्ने सुरक्षित अवस्थामा रहेको बताएका प्रचण्डले कुल वस्तु व्यापारको घाटामा 15.2% कमी आएको जनाएका छन्। चुहावटमा कडाईका साथ नियन्त्रण गरिएपछि राजस्व परिचालनमा पनि क्रमशः सुधार आउँदै गएको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। उनले ब्याङ्कको ब्याजदर क्रमशः सुधार हुँदै गएको र गत वर्ष यही बेलालाई आधार मान्दा पर्यटक दोब्बर बढेको पनि बताएका छन्। करछली गर्न नकली बिल बनाउने गरेको तथ्य खुलेको छ। आन्तरिक राजस्व विभागले 3 महिनादेखि गरेको अनुसन्धानमा नकली मूल्य अभिवृद्धि कर VAT बिल बनाएर करछली भइरहेको तथ्य फेला परेको हो। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घ मैनालीले राजस्व छली गर्ने उद्देश्यले करिब 10 अर्ब रुपियाँ नकली बिल प्रयोग गरेका 1987 करदातामाथि छानबिन गर्न आन्तरिक राजस्व कार्यालयलाई निर्देशन दिएका थिए। अहिलेसम्मको अनुसन्धानमा केही करदाताले 5.7 करोड रुपियाँसम्मको नकली बिल बनाएर कारोबार गर्ने गरेको विभागले जनाएको छ। कागजी रूपमा दर्ता कम्पनीबाट आफू अनुकूल बिल खरिद गर्दै VAT फिर्ता लिने र आयकर दायित्व कम गर्न खर्च बढी देखाउने धन्दामा संलग्न गिरोहमाथि विभागले छानबिन गरेको थियो। माथिल्लो तामाकोसीको संरचना प्रयोग गरेर निर्माण हुने तामाकोसी 5 जलविद्युत आयोजना निर्माणका लागि ठेक्का आह्वान भएको छ। 2 महिनासम्म आवेदन दिन मिल्ने गरी अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको हो। आयोजनाको लागत 21.14 अर्ब रुपियाँ अनुमान गरिएको छ। जेठ 7 गते सञ्चय कोषसँग 13.74 करोड रुपियाँ ऋण लगानीका लागि त्रिपक्षीय सम्झौता भएको हो। आयोजनाको निर्माण थालेको 4 वर्षमा व्यावसायिक उत्पादन थाल्ने योजना रहेको छ। सम्भाव्यता अध्ययन अनुसार यो आयोजनाका लागि करिब 8 किलोमिटर सुरुङ मार्ग निर्माण गर्नुपर्नेछ। सूर्यदोबान भन्ने ठाउँमा पावर हाउस विद्युत गृह रहनेछ। विद्युत गृह माथिल्लो तामाकोसेको जस्तै भूमिगत हुनेछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एकजना सहकारी सञ्चालकले विभिन्न सहकारी संस्थामा बचत गरिएको 11.5 अर्ब भन्दा बढी रकम हिनामिना गरेको जनाएको छ। सहकारी हिनामिनाको आरोप लागेपछि फरार भक्तपुरको शिव शिखर बहुद्देश्य सहकारीका निवर्तमान अध्यक्ष, मोरङको तुलसी बहुमुखी सहकारी संस्थाका अध्यक्ष तथा शिखर अर्गनाइजेसनका सञ्चालक केदारनाथ शर्मालाई यसरी बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ गरिएको सिआइबीले जनाएको छ। शर्मा सहितको समूहमाथि शिवशिखर बहुद्देश्य सहकारीका शाखा कार्यालयबाट 10.77 अर्ब, तुलसी बहुमुखी सहकारी संस्थाको 1.54 करोड, 75 लाख रुपियाँ हिनामिना गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले 30 दिनभित्र सबै सहकारीलाई विवरण पेश गर्न निर्देशन दिएको छ। बुधबार महानगरको सहकारी विभागले एक सूचना जारी गर्दै महानगरपालिकाभित्र रहेका सबै सहकारीलाई साधारण सभाको जानकारी, लेखा परीक्षणको प्रतिवेदन लगायतका विवरण पेश गर्न निर्देशन दिएको हो। विगत केही महिनादेखि सहकारी क्षेत्रमा सङ्कट देखिरहेका बेला महानगरभित्रका केही सहकारी संस्थाले साधारण सभाको जानकारी नपठाएको र लेखा परीक्षणको प्रतिवेदन समेत नबुझाएको पाएपछि विभागले विवरण पेश गर्न 30 दिने अल्टिमेटम दिएको छ। महानगरले सूचना जारी भएको मितिले 30 कार्य दिनभित्र विवरण पेश नगरे विवरण नबुझाउने सहकारीको महानगरको सहकारी ऐन अनुसार दत्ता खारेज गर्ने चेतावनी दिएको छ। महानगरको सहकारी ऐनको दफा 66 मा सहकारीको विघटन वा दर्ता खारेजीको व्यवस्था रहेको छ। अब काठमाडौँमा स्काइवाक गर्न पाइने भएको छ। वन्डर्स नेपाल कम्पनीले काठमाडौँको कमलादीमा यही असार 15 गतेदेखि स्काइवाक टावर सञ्चालनमा ल्याउँदैछ। पर्यटकका लागि नयाँ स्वाद दिने उद्देश्यले बनाइएको यो टावरबाट उपत्यकाको 360 डिग्री भ्यू देखिनेछ। कुल 13 रोपनीमा फैलिएको टावरमा कम्पनीले 2 अर्ब रुपियाँ लगानी गरेको छ। यहाँ टावर बाहेक वरपर पार्किङ, बगैँचा र सटरहरू पनि छन्। टावर 78 मिटर अग्लो छ, जसमा 25 तला रहेका छन्। 22 तलासम्म जान 2 वटा लिफ्टको व्यवस्था छ। एउटा लिफ्टमा 24 जना अटाउँछन्। 2 वटा भएकोले एकपटकमा 48 जना लिफ्टमा चढेर तलमाथि गर्न सक्नेछन्। कमलादीको स्काइवाक टावरलाई एडभेन्चर हबका रूपमा विकास गर्दै आगामी दिनमा यही बन्जी र स्विङ पनि सञ्चालन गर्ने योजना रहेको कम्पनीको भनाइ छ।